दर्शक वृन्द, आज हामी यो सानो झुपडीमा बस्ने एक्लो बुवालाई भेट्न आएका छौँ। हामी केही सामान लिएर आएका छौँ। बुवा हजुर नमस्ते। नमस्ते नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ? प्राण छ हजुर। सामान लिएर आयौँ हजुर। बुवाले सहयोग गर्नुभयो, अघि पनि खेप फाल्नुभयो है हजुर। ल बुवा भुइँमा सुत्छु भन्नुहुन्थ्यो हजुर, अब त सामान आयो है हजुर। ल हामीलाई चिन्नुभयो कि नै? किन नचिन्ने हजुर, बाबु आमा जस्तो आउनुभयो हजुर। के कारण हजुर त्यही दुःख देख्नुभयो हजुर, दुःख देखेर आउनुभयो। म यस्तै छु, के गरौँ, म गरिब मान्छे। त्यही त हामी अस्ति आएका थियौँ, तपाईँले सुत्ने भुइँमा चिसो छ भन्नुहुन्थ्यो। चिसो छ। आज हेर्नुहोस् त, सबै सामान लिएर आयौँ हजुर। राम्रो गर्नुभयो, राम्रो गर्नुभयो। बाबु आमा आए जस्तो भयो हजुर। मलाई किन रुनुभएको छ? ए यस्तै गरिब मान्छे रोएर दिन गाह्रो छ, के गरौँ हजुर। मर्ने टाइम आयो हजुर। मरिन्न बुवा? खै यस्तै छ, गरिब मान्छे हजुर। म धेरै रोएर बसिएको छ, के गरौँ हजुर। दुःख छ है बुवा? दुःख छ, जति त्यति दुःख छ। अस्ति भन्नुभएको थियो अरूकोमा मागेर खान्छु हजुर, बासी खाना खान्छु भन्नुहुन्थ्यो है। हो, बासी खाएर फाल्न भएन, त्यही खा पनि ढुङ्गा माटो खान भएन, त्यही खा पनि किराम पानीसित खाइयो। त्यही त हामी करिब 15 दिन अगाडि आएका थियौँ हजुर। तपाईँले अरूकोमा मागेर खान्छु, बासी खान्छु, सुत्ने ठाउँ छैन, चुहिन्छ घर भन्ने कुरा गर्नुभएको थियो। तपाईँको भिडियो हेरिसकेपछि काठमाडौँको अनलाइन सोफा सेन्टरले सबै सामान पठाएको छ। बुबा भुइँमा सुत्ने होइन, अब मागेर खाने होइन, अब लगाउने ओढ्ने उछाने सबै कपडा बुवाले लाउनुपर्छ भनेर शिशिर अधिकारी अनलाइन सोफा सेन्टरले यो सबै सामान पठाएको छ। राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, उहाँले पनि राम्रो गर्नुभयो, तपाईँले पनि ल्याइदिनु भयो राम्रो। मेरो ईश्वर भगवान् आए जस्तो भयो हजुर, के गरौँ। ईश्वर सम्झेर बोलेको छु म पनि, ईश्वर भगवान् नै। हामी त बुवा हिँड्दै आएको हजुर, धौ भयो धौ भयो, पसिना आए हजुर, धौ भयो उत्नाबाट आउँदाखेरि हजुर, के गरौँ, धौ भयो। यस्तै यहीँ बसी बसी त यिनी हात खुट्टा गलेर यस्तै भएको छु, के गरौँ। म बसी बसी यिनी हात खुट्टा गलेर यस्तै भयो। तपाईँ यसरी एक्लै बस्नुभन्दा त बुवा कति आश्रममा गएर बस्दा ठिक हुन्छ होइन र? हुन्छ, के अरे, अब नजानेको नदेखेको, अब के गर्ने, मर्ने चोलामा कति आफ्रा जाम। तपाईँ आश्रम जाने भए त हामी लान्छौँ नि। अब उहाँ नजाने, अब मर्ने टाइममा बस्ने हजुर, के गरौँ। अब बाँचन जाने तपाईँलाई सेवा गरिदिनु होला अरे, के गरौँ त हजुर। मेरो दसैँली बिन्ती। दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मा गाउँपालिकाको बुल्म नजिकै छौँ र 80 वर्षीय भनबहादुर कुमाल बुवा यो घरमा एक्लै बस्नुहुन्छ। बिहे गरिन भन्नुहुन्छ, पानी पर्दा घरभित्र पानी पर्छ, न यो घरमा टोइलेट छ, न बिजुली छ, न खानेपानीको धारा छ, न सुत्ने बिस्तारा छ, न त बेड नै छ। हो दर्शकवृन्द, आज हामी उहाँलाई काठमाडौँको अनलाइन सोफा सेन्टरले पठाएको सुत्ने ओछ्याउने कपडा र बिस्तारा लिएर आएका छौँ। अब बिस्तारा फिट गर्ने, नयाँ कपडा लगाउने है, कति खुसी लाग्छ? अब हजुर, अब बाबुआमा आए जस्तो खुब मलाई खुसी लाग्यो हजुर। किन बाबुआमा जस्तो लाग्छ? अब के गर्ने, दया गर्नुभयो, दया गर्नुभयो। अनि यो जग्गा तपाईँको हो कि होइन बुवा, यो घर बनेको जग्गा हो? के अरे, अब ऋण लाएर फेरि बेच्छु अहिले यो म बस्ने नि दिन्छु भनेको छ बस्न। जस्तो यसमा घर बनाउनु पऱ्यो भने त तपाईँको जग्गा चाहियो नि त, यो खास जग्गा हो कि होइन? बेचेको हो, म बाँच्ने नि यहीँ भयो नि। ए जस्तो यहाँ यो टिन त छँदैछ, यहाँ ढुङ्गा लगाउनु पऱ्यो भने मिल्छ कि मिल्दैन? मिल्छ, के अरे, अब पैसा छैन। अब अस्ति तपाईँले दिएको अब सिखर खानला, कुखुरा लिएर खाइयो, तेल लिएर खाइयो, मासु खानु भयो हजुर, के गरौँ हजुर। मासु खान मन लाग्थ्यो के खाने, कति समयपछि खानुभयो मासु? गएर
दुईटा कुखुरा लिएर खाइयो हजुर एक्लै हजुर खूब मासु खान मन लाग्थ्यो हजुर कति समय भएको थियो मासु नखाएको धेरै भयो भनेपछि बुवाले दुईटा कुखुरा ल्याएर एक्लै खानु भएछ धेरै भयो मासु नखाएको भन्ने पनि कुरा गर्नुभयो दर्शकबिन आज हामी बुवालाई भेट्न फेरि आएका छौँ र सामान अब बुवालाई हामी फिट गर्छौँ त्योभन्दा अगाडि हामी कपडा लगाउँछौँ नयाँ कपडा है ल एकदम यो ब्रान्डेड खाले ल्याइदिएको छु किनकि नफाट्ने खाले राम्रो यो स्पोर्ट टाइपको यो ट्र्याक सुट छ है ल लगाउनु त बुवा खै आज बुवा हिरो देखिनुहुन्छ मलाई थाहा भइसक्यो के बुवा त सानोमा खुब राम्रो हुन्थ्यो अरे नि अब 15-16मा त झिल्किनुहुन्थ्यो अरे भइहोला कि यो लाउने बुवा ल यो त यति बाहिर लाने केही हुन्न नयाँ कपडा नकिने कति भयो बुवा भयो हजुर धेरै भयो पैसा नै ल पल्ला हाल्नुहोस् ल ल त्यो त्यो सातो हाल्नु त पल्लो खुट्टो ल अब ओल्लो हाल्नुहोस् ल अब पकेट लाउनु पऱ्यो नि ठिक्क भयो बुवा हजुर तपाईँ कस्तो देखिनु होला अहिले खै बुढाबुढी मान्छे अँ जुत्ता लाउने बुवा जुत्ता हजुर जुत्ता लाउनु पऱ्यो नि होइन र हजुर मजा लामै पहिला भयो बुवा ल अब जुत्ता गोल्ड स्टारका हलुङ्गा छन् जुत्ता हजुर लाउनुहोस् त खै ओल्लो यो ल हर नापै जस्तो भएछ नन्द हजुर अब यो लाम पल्लो ल यो चाहिँ उभिनुहोस् त खै कस्तो भयो ल हेर राम्रो भयो बुवा है ठिकै छ हजुर टोपी पनि लाउनु पऱ्यो कि हजुर त खोल्नुहोस् टोपी खै ल यो टोपी लाएस् त बुवा झिल्के खै यो अलि टाइट बाबु ल हजुर कस्तो भयो बुवा ठिकै छ हजुर यसो गर्नु त खेतापट्टि खै यसो गर्नुहोस् त यसो यसो हात ल दर्शकबिन्द बुवा चिटिक्क पर्नुभएको छ बुवाले धेरै लामो समयपछि यसरी नयाँ कपडा लगाउनु भएको छ कपडा पनि यति राम्रो देखिएको छ कि ठ्याक्कै नापेर ल्याए जस्तो भएको छ है बुवा हजुर हजुर कस्तो भयो कपडा भन्नुहोस् त ठिकै छ हजुर ठिकै छ हजुर भयो ल कति समयपछि लानुभयो कपडा नयाँ नयाँ कपडा नकिनेको कति भएको थियो धेरै भयो हजुर धेरै अर्काले दिएको जरौली हजुर दिएको लाउँथेँ हजुर आज अनलाइन सोफा सेन्टरले बुवाको मुहारमा खुसी ल्याएको छ अब हामी बुवा के गर्ने अब सामान फिट गर्ने हजुर र यतापट्टि सिरक छ है हजुर यो सिरक डस्नाहरू छन् बुवालाई यहाँ सबै कपडा लिएको छ है हजुर यी सिरानी तन्ना छेउला यी सबै छन् यहाँ तन्नाहरू है पहिला बिस्तारा फिट गर्ने कि बुवा हुन्छ पहिला बिस्तारा फिट गरौँ तपाईँ जान्नुहुन्न फेरि नै नै है हजुर त्यसपछि अरू कुरा गरौँला है ल हजुर बुवा हजुर भित्र जाने हजुर गएर फिट गर्ने है ल जाम हेर्नुहोस् भित्र जाम जुत्ता खोल्न पर्छ कि बुवा हजुर जुत्ता खोल्न पर्छ पर्दैन पर्छ होला कुन त हजुर कोही खोलम खोलम तपाईँ नखोल्नुहोस् नयाँ जुत्ता किन खोल्न पर्छ हजुर हिँड्नुहोस् भित्र बुवा यहीँ सुत्नुहुन्थ्यो भुइँमा है हजुर यहीँ भुइँमा सुत्तिन्थ्यो हजुर के हार्ने चिसोमा चिसो हुन्थ्यो है चिसो हुन्थ्यो हजुर अब त हजुर बेड आएको छ हजुर है हजुर अब टक्क पलङमा सुत्ने हजुर के हार्ने यस्तै छ ठिक छ अब यसलाई फिट गरौँ हजुर त्यसपछि गफ गरौँला है ल पहिला यस्तो सुत्नुहुन्थ्यो है भुइँमा हजुर भुइँमा यस्तो चिसोमा ठिक छ हजुर अझ फिट हुँदैछ बुवा हजुर बुवालाई अब हजुर तपाईँ निस्किनुहुन्छ कि बुवा बाहिर निस्किनुहोस् बुवालाई यति भएपछि त अन्त धेरै राहत हुन्छ हजुर पलङ फिट गरियो हजुर बिस्तार लाउने है ल ल ल हजुर छपन जलाउनु खै ल ल ल यो डसेना यो सिरक हजुर
अनि यो तन्ना भइहालो हजुर यो सिरानी हजुर यो चाहिँ छेउलो यो सिलाहा हजुर यो चाहिँ तातो हुन्छ बुवा है हजुर छ भित्र राखौ है जम ल छ यो समुद्र सिरा के हो अन्त बुवा कस्तो भयो ठिकै छ हजुर नमरी छ नमरी भा छ हजुर गर्नु भा छ गर्दै हुनुहुन्छ ल ल सिरक पनि हजुर तयार भयो हजुर ल अब ल त्यहाँ खानेकुरा छ नि बाहिर हजुर तिमीले राम है ल भने बसम ल चामल पनि आयो हजुर है हजुर अरु सामान के आछ हेरम है हजुर यो दाल चिनी भयो हजुर यो हजुर आलु भयो है हजुर हजुर अनि यहाँ सोयाबीन तेल नुन सबै छ है ल ल हजुर यसमा राखम है ल हुन्छ हजुर ल यहाँ राखम ल अब हजुर नयाँ बिस्तारा मसल गफरम है हजुर हुन्छ हजुर ल ल अनि भइमा सुत्ने बुवा अब हजुर खुसला हजुर के हो बिस्तारामा सुत्ने हजुर बुवा हजुर यो पलङ बेड बिस्तारा सबै सामान हजुर इलाउने कपडा सबै सामान पठाउनु भएको थियो काठमाडौँबाट अनलाइन सोफा सेन्टर हजुर उहाँको सञ्चालक हुनुहुन्छ शिशिर अधिकारी सर उहाँले मलाई काठमाडौँ गएको बेलामा उही फ्याक्ट्रीमै बोलाएर मोहन सर तपाईँले गुल्मीको एक्लो बुवाको भिडियो बनाउनु भएको रहेछ साह्रै दुःख पाउनु भएको रहेछ भुइँमा सुत्नु भएको हामीले यहाँ पलङ सोफा यस्तै बेच्ने गर्छौँ बुवालाई ल्याइदिनुहोस् न भन्ने कुरा गर्नुभयो र उहाँबाट ल्याउनु टाढा भयो उहाँले 20,000 रुपियाँ दिनुभएको थियो हामीले यहीँ तम्गा साएर किन्यौँ उहाँले सामान यस्तै फर्निचरको सामान बेच्नुहुन्छ र बेचेको नाफा भएको केही पैसा यस्तै सामाजिक काम गर्नुहुन्छ योभन्दा अगाडि एक्लै आमा घरमा बिजुली बत्ती बाल्नुभयो अहिले तपाईँलाई सहयोग गर्नुभयो के भन्नुहुन्छ उहाँलाई उहाँलाई बुवा भन्ने त होला नि छोरा जस्तै हुनुहुन्छ छोरालाई कि दिनु न आशीर्वाद राम्रो गर्नुभयो एकदम राम्रो भयो सेवा गर्नुभयो केयर हजुर छोराले राम्रो गर्नुभयो र दर्शकवृन्द मेरो दसौँली बिन्ती ठिक छ र दर्शकवृन्द योभन्दा अगाडि आउँदा बुवाहरू हुनुभएको थियो आज बुवाको मुहारमा खुसी देखिएको छ र यो बुवाको मुहारमा खुसी ल्याएको छ काठमाडौँको अनलाइन सोफा सेन्टरले उहाँले आफूले बेचेको आम्दानीबाट फाइदा भएको केही पर्सेन्ट यसरी सामाजिक काम गर्दै आउनुभएको छ तपाईँ पनि अनलाइन सेवा सेन्टरमा गएर सामान किन्नुहोस् र उहाँले फेरि नाफा भएको केही पर्सेन्ट यसै गरी सामाजिक काममा लगानी गर्नुहुनेछ बुवा अब हामी जाने कि के गर्ने अब अन्त पसिना आएको मेरो पसिना आएछ हजुर के गर्ने दुःख होइन बुवा तपाईँ खुसी हुनुभयो हामी यसै खुसी हजुर अनि अन्त मागेर खान्छु भन्नुभएको थियो चामल पनि आएको छ सबै सामान आएका छन् मागेर खान्छु अब माग्न पर्दैन नि किन माग्ने अब घर भई भई ठिक छन् गालीगन छन् हजुर के गर्ने घर भई भई त किन अब आउँदा केले आउने हो तपाईँलाई अब मलाई त पैसा चाहियो थोकेर हजुर पैसा अब आउँदै आउँछ है अब फेरि आउँदाखेरि घर बनाउने सल्लाह गरौँला हजुर यहाँ ढुङ्गालाई छाउने है अब बर्खा लाग्न थाल्यो फेरि पानी भित्रै पर्छ बसिसक्नु छैन ठिक छ म सल्लाह गरेर घर पनि बनाउने सल्लाह गरौँला अनि अब खानेकुरा भइहाल्यो सुत्ने बिस्तारै सब भइहाले हामी फेरि छिट्टै आउँछौँ ल चाँडै आउनु होला मेरो दसौँले बिन्ती ल हाँस्नुहोस् न राम्रो बाई गरिदिनुहोस् ल बाई बाई दर्शक बाई बाई बुवा सधैँ खुसी हुनुहुन्छ हामी फेरि बुवा घरमा छिट्टै आउनेछौँ हजुरलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म गुल्मीको इस्माबाट मोहन बस्नेत पनि बिदा हुन्छु दर्शकवृन्द तिन दिनदेखिको बासी खाना खाएर बस्ने बुवाको घरमा आज खुसी फर्किएको छ आज भुइँमा सुत्ने बुवा बिस्तारामा सुत्ने हुनुभएको छ अरूको घरमा मागेर खाना खानुहुन्थ्यो चामलको बोरा घरमै आएको छ कति वर्ष भयो कपडा किनेको छैन भन्नुभएको थियो आज नयाँ कपडा लगाउनु भएको छ बिस्तारा ठिक छ ठिकै छ तपाईँलाई कि पुग्दैन कि चेक गर्नु सुतेर खै कि तपाईँलाई पुग्दैन यो हाइट खै हेरौँ त खै ए जति पनि पुग्दो रहेछ ल हजुर भुइँमा सुतेको बानी आज कस्तो हुन्छ कुन्नी राम्रो हुन्छ हजुर सुत्नुहोस् त खै
Allah. Eh puksa puksa unjala. Jadi ini pukul rasa. Raa buah. Saatnya khusi unu bawa kotsa. Khusi unjani buah. Kena sih bayar, bayar unjani. Raa dosa brand buah le bihe puni gorno bahaya. Ekli bosti unu bawa kotsa. Raa, kami apa feri cite buah gharma, ghar banau ni gari. Aunisam, aldan samai. Lah unjaha jor, namrahos. Asas. Asiva.